मैत्री मङ्गलम सबैमा। आज म महासम्बोधि धर्मसङ्घ गुरुज्यूको जीवनी तथा ऐतिहासिक घटनाक्रमहरू प्रस्तुत गर्न गइरहेको छु। विशुद्ध धर्म दर्शनको खोजमा विश्व शान्ति एवं समस्त जगत प्राणीहरूको उद्धार गर्ने लक्ष्यको साथमा महासम्बोधि धर्मसङ्घ गुरुज्यूको 6औं वर्ष पुरा भइसकेपछि उक्त सफलताको उपलक्ष्यमा पहिलो विश्व शान्ति मैत्री पूजा महादर्शन कार्यक्रम विक्रम सम्वत 2068 साल जेठ महिनामा रतनपुर गाविस अन्तर्गत पर्ने पहिलो तपस्या स्थलमा 15 दिने दर्शन तथा अभिषेक महादुर्लभ कार्यक्रम सम्पन्न भएको थियो। उक्त महादर्शन कार्यक्रममा गुरुज्यूद्वारा लाखौंको संख्यामा देश विदेशबाट उपस्थित भएका श्रद्धालु भक्तजनहरूले हस्त अभिषेकसँगै अपार आशीर्वाद प्राप्त गरेका थिए। गुरुज्यूको प्रत्यक्ष दर्शन गरेर कृपा प्राप्त गर्ने भक्तजनहरूको वर्षौंदेखिको चाहना उक्त महादर्शन कार्यक्रमले पूर्णता गराएको थियो। कार्यक्रम सम्पन्न भएपछि उहाँ गुरुज्यू आफ्नो वासस्थान हलखोरियामा प्रस्थान गर्नुभयो। हलखोरिया प्रस्थान गर्नुभएको केही महिनामा नै पछि मैत्री दिवसको उपलक्ष्यमा कार्यक्रम राख्ने सङ्घहरूबाट प्रस्ताव भएपछि उक्त वर्षमा हुने विश्व शान्ति मैत्री पूजा कार्यक्रमको लागि केही महत्त्वपूर्ण तयारीहरू गर्नुपर्ने विषयमा महासम्बोधि धर्मसङ्घ गुरुज्यूले वचन गर्नुभएपछि त्यही अनुसार सङ्घहरू विभिन्न जिल्लामा सङ्घ विस्तार गर्ने कार्यमा लागि परेका थिए। विश्व शान्ति मैत्री पूजा कार्यक्रमको अवसर पारेर गुरुज्यूले केही महत्त्वपूर्ण गुरुहरूको प्रार्थना सहितको एक मैत्री पुस्तक प्रकाशित गर्ने प्रमुख कार्यमा समेत उहाँले जोड दिनुभयो। यी कार्यहरू सम्पन्न गर्नका निमित्त सबैजना लागि पर्दै गर्दा मिति 2068 साल चैत महिना 8 गतेदेखि 13 गतेसम्म हुने 6 दिनको कार्यक्रम नजिकिएको पत्तै भएन। त्यस कार्यक्रमका लागि पहिलो पटक ऐतिहासिक 30 फिट उचाइ र 20 फिट चौडाइ भएको मैत्री मार्ग गुरुको ठूलो थाङ्का निर्माण भएको थियो। उक्त थाङ्कामा हजारौं भक्तजनहरूले प्रत्यक्ष रूपमा मैत्री मार्ग गुरुको दर्शन गर्ने सुअवसर प्राप्त गरेका थिए। कार्यक्रमको पहिलो दिन गुरुज्यूले विश्वका लागि धर्मदेशना गर्नुभएको थियो। धर्मदेशनाका केही अंशहरू निम्न प्रकारका छन्। एउटा फूलको आफ्नो सौन्दर्य र सुगन्ध समस्त सृष्टिमा निर्विवाद रूपले अर्पण समर्पण गरे मात्रै अस्तित्व रहेझै मनुष्यले आफ्नो जीवनबाट काम, क्रोध, लोभ, मोह, अहङ्कार, हत्या, हिंसा र अन्य क्लेशहरू नष्ट गरी सत्य धर्मको नीति नियम पालना नगरेसम्म धर्मको अर्थ सुगन्ध फूल फुल्न सक्दैन। यस गुरु मार्गको लक्ष्य संसारका असंख्य प्राणीलाई दुःखबाट मुक्त गराई अनन्त कालसम्म सत्य धर्म मुक्ति मोक्षको मार्गहरू प्रतिपादन गराएर लोकमा सर्वमैत्री भाव फैलाउनु हो। सर्वमैत्री भावपूर्ण धर्म, शान्ति, अहिंसा, समझदारी स्थापित हुनको निमित्त मनुष्यले आफ्नो जीवनबाट अमैत्रीपूर्ण रूपहरू जस्तै काम, क्रोध, लोभ, मोह, ईर्ष्या, हत्या, हिंसा, अहङ्कार, कलह, घृणा, तिरस्कार,
अवमूल्यन, असन्तोष, अविश्वास, शङ्का, भ्रान्ति, मिथ्या दृष्टि, स्वार्थपूर्ति, दुष्ट वचन, कुलत, कुसङ्गत, कुकर्म, दुष्कर्म, भूतप्रेत, बाधा अर्चना, असत्यलाई सत्य र सत्यलाई असत्य तुल्याउने, धर्म, जाति, क्षेत्र, समुदाय र सङ्घहरूमा भेदभाव र फाटो ल्याउने अनैतिक व्यवहारहरूको त्याग गर्नु पर्दछ। अध्यात्म र अध्ययन, दर्शन र धर्म ज्ञानको नाममा तन्त्र मन्त्र सहित हत्या, हिंसा जस्ता दुष्कर्म गरेर स्वार्थ पूरा गर्ने र अशान्तिलाई अङ्गीकार गरी मानव सभ्यताबीच अस्तित्वमा नभएको नीति संस्कार अपनाएर भ्रमको खेती गर्नु भनेको आफ्नो अस्तित्व गुमाउनु हो र यो एकमात्र भेदभाव तथा मतभेदको पर्खाल खडा गर्ने आडम्बरी ज्ञानहरू हुन्। युगौँदेखि संसारलाई भ्रमित पारी भ्रम फैलाउनेहरूबाट सचेत भई विगतमा अन्योल परेका समस्त सङ्घहरू, धर्मप्रेमी अनुयायीहरू तथा सत्यको खोजीहरूलाई सत्य गुरुमार्गको अनुसरण गर्न र गराउन अनुमोदन गरिरहेको छु। सत्य धर्म गुरु र मार्गको अनुसरण गरी सत्कर्म गरेमा आफ्नो पूर्व जन्मको कर्म अनुरूप आइपर्ने मारहरू, अपाङ्ग, लाटो, बहिरो, अन्धो जस्ता जन्मजात वा जन्म पश्चात आफू वा आफ्नो सन्ततिहरूमा आउन सक्ने दुष्परिणामलाई सत्यमा रही सत्यको प्रतापले नष्ट गर्न सकिन्छ। जो कोहीले सत्य रूपमा विश्वास गरेर श्रद्धा, भक्ति, आस्थाले गुरु मार्गको अनुसरण गर्नेछ, उसले क्रमशः आफ्नो प्रकृति र लोकोत्तरको रहस्य बोध गर्दै सर्वज्ञानले युक्त भई अभूतपूर्व आनन्द र मैत्री भावमा जीवनचर्या गर्नेछ। नाम, रूप, जाति, धर्म, वर्ण, वर्ग, लिङ्ग, आस्था, समुदाय, राष्ट्र, शक्ति, पद, योग्यता आदिको आधारमा भेदभाव कहिले नगर्नु तथा भौतिक आध्यात्मिक भन्ने मतभेदहरू त्याग्नु। शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्वधर्म र आस्थाको सम्मान गर्नु। असत्य, आरोप, प्रत्यारोप, अवमूल्यन तथा अस्तित्वहीन वचन गरेर भ्रम फैलाउनु त्याग्नु। भेदभाव तथा मतभेदको सीमाङ्कन गर्ने दर्शन वा बाटोलाई त्यागी सत्य मार्ग अपनाउनु। जीवन रहुन्जेल सत्य गुरु मार्गको अनुसरण गर्दै पाप कर्महरू त्यागी गुरु तत्त्वको समागममा सदा लीन रहनु। आफूले प्राप्त नगरेको तत्त्वलाई शब्दजालको व्याख्याले सिद्ध गर्न नखोज्नु तथा भ्रममा रहेर अरूलाई भ्रमित नपार्नु। प्राणी हत्या, हिंसा जस्ता दानवीय आचरण त्यागी शुद्ध आहार गर्नु। राष्ट्रिय पहिचानको आधारमा मानिस वा राष्ट्रप्रतिको संकीर्ण सोच नराख्नु। सत्य गुरु मार्गको अनुसरण गर्दै आफू लगायत विश्वलाई लाभान्वित हुने कर्म गर्नु। सत्यलाई उपलब्ध भई गुरुमार्ग रूप लिई समस्त जगत प्राणीको निमित्त तत्त्व प्राप्त गर्नु। चित्तको उच्चतम र गहनतम अवस्थामा रहेर अनेकौं शीलहरूको आत्मबोध गरी सम्पूर्ण बन्धनबाट मुक्त हुनु। महा कठिनताले प्राप्त गर्नुभएको दुर्लभ परमात्मा सत्य ज्ञानलाई विस्तार गर्न अब संसारमा एउटै मात्र उपाय बोधि मार्गदर्शन मैत्री धर्मको नीति नियम र शासनलाई
अघि बढाउने उहाँको मुख्य कार्य पूरा गर्नुमा रहेको थियो। यो संसारमा जहाँ भगवान त्यहाँ राक्षस हुनु स्वाभाविक रहेछ। अहङ्कार, मोह, डाहा, रिस र स्वार्थपूर्ति गर्नेहरू त न आफू गरी खान सक्छ न अरूलाई गरी खान दिन्छ भने जस्तै धर्म गर्नेहरूलाई पनि धर्म गरी बस्न नदिने र त्यो क्लेशले लिप्त भएको मन त्यसै बिना कारण त्यत्तिकै अरूले राम्रो गर्दा जल्दो रहेछ। त्यसै गरी सर्व मनुष्य जातिहरूमा सत्यताको बोध गराउनु लागि पर्नु भएको गुरुज्यूको विरुद्धमा पनि केही नकारात्मक भ्रामक दुष्ट मानवहरूको सञ्जाल रहेको हुँदा उहाँको यस प्रमुख कार्यमा बाधा आउने सङ्केत हुन थालेपछि केही समय शान्त नभएसम्म त्यहाँ रहनु उचित नदेखेको कारणले भ्रमणको आवश्यकता परेको थियो। यस्तो कठिन अवस्थाको समयमा दैव संयोगवश ज्ञान गुण प्रचार प्रसार गर्नुपर्ने समय पनि नजिकिएकोले उहाँले प्राप्त गर्नुभएको महासमुद्र जय अनन्त अमृतमय ज्ञानगुणको तत्त्वहरूलाई फैलाउनका लागि तपोभूमि हलखोरिया मात्र संसारमा महत्त्वपूर्ण नभएर अन्य कयौँ स्थानहरू पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको विषयको जानकारी त्यस समयमा उपस्थित सम्पूर्ण सङ्घ भक्त अनुयायीहरूलाई अमृत वचन गर्नुभएको थियो। यदि संसारमा धर्म विस्तार गर्नु नै छ भने एक ठाउँमा रहेर विस्तार हुन सक्दैन। जसरी सूर्यले आफ्नो प्रकाश एक समान रूपले छर्नका लागि भए पनि संसारको भ्रमण गर्नुपर्ने हुन्छ, एउटा सत्य धर्मको कर्तव्य पनि यस्तै हो। संसारमा एक समान ज्ञानको प्रकाश दिने वा छर्ने। जसरी बादलले संसारको हरेक क्षेत्रमा आवश्यकता अनुसार अमृत जल बर्साएर प्रत्येक स्थानमा रहेको सर्व प्राणीको हितमा र बोट बिरुवालाई हराभरा र संरक्षण गरेको हुन्छ, अब बोधि मार्गदर्शन मैत्री धर्मले पनि त्यसै गरी संसारको हरेक स्थानमा बसोबास गर्ने सर्व प्राणीको हित र संरक्षण तथा मुक्ति मोक्षको लागि मार्गदर्शन गर्नुपर्ने महत्त्वपूर्ण समय हुन आएको जानकारी उहाँले सबैमाझ गराउनुभयो। आजको लागि यही थाती राखी पछि फेरि जोडिने नै छु भन्दै सबैमा मैत्री मङ्गलम।